धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद सरकारले चिकित्सा शिक्षा विधेयक दोस्रो पटक संसदमा पेश गरेको छ अघिल्लो संसदमा पेश भएको विधेयकमा सहमति जुट्न नसकेपछि निष्क्रिय भएपछि सरकारले फेरि अर्को विधेयक संसदमा पेश गरेको हो शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले उक्त विधेयक पेश गर्नुभएको थियो शिक्षा मन्त्रालयले असार 22 संसदमा दर्ता गराएको विधेयकमा राखिएको व्यवस्थाको विरोध गर्दै डाक्टर गोविन्द केसी अनसन बसेपछि संसदमा पेश हुन सकेको थिएन प्रमुख प्रतिपक्षी काङ्ग्रेसले पनि केसीले उठाएको विषय सुनुवाई नभएसम्म विधेयक पेश गर्न नदिने भन्दै विरोध जनाएका थिए सरकार र केसीबीच बिहिबार सहमति भएसँगै विधेयक पेश गर्न बाटो खुलेको हो विधेयक पेश गर्दै शिक्षा मन्त्री पोखरेलले सबैको मर्म र भावना अनुरूप विधेयक अघि बढ्ने जानकारी दिनुभयो उहाँले संयन्त्र बनाएर नै चिकित्सा क्षेत्रमा देखिएका समस्या हल हुने विश्वास व्यक्त गर्नुभयो अरू कोणबाट पनि बने हाम्रो तपाईँ संवैधानिक आयोग बाहेक पनि तपाईँ प्राधिकरणकै कोणबाट पुनर्निर्माणको कोणबाट हामीले बनायौँ हाम्रो प्रतिष्ठानहरूको निर्माण जसरी भयो तपाईँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै हिसाब गर्दाखेरि पनि हामीले जानुपर्ने हुन्छ त्यस कारणले यस्तो देशको आवश्यकताको आधार बन्छ र एउटा त्यस्तो शक्तिशाली संयन्त्र नभइकन यी कुरालाई हल गर्न सकिँदैन त्यसले मैले अहिले म अब एउटा विरोधको सूचना छ उहाँ मान्य प्रेम सुवालजीलाई पनि म के अनुरोध गर्न चाहन्छु भने पहिले 1:7 रेसियो थियो अहिले बिचमा 1:5 एउटा विद्यार्थीले 5 बिमारीहरू हेर्न पाउनु पऱ्यो यो वास्तवमा बेडेडको कन्सेप्ट पनि कतिपय ठाउँमा हटाइसके अरू ढङ्गले यसको व्यवस्था गर्ने दिशामा गइसके तर तपाईँ 50 विद्यार्थी उत्पादन गर्नुहुन्छ भने 250 बेड त हस्पिटल त अनिवार्य भयो भन्ने यो मान्यता पहिले 7 थियो सरकारले सदनमा दर्ता गरेको विधेयकको विरोधमा सांसद गगन थापा सरिता गिरी र प्रेम सुवालले विरोधको सूचना दर्ता गरेका थिए सरकारले केसीसँग सम्झौता गरेको भन्दै थापा र गिरीले विरोधको सूचना फिर्ता लिनुभयो सूचना फिर्ता लिने क्रममा सांसद गगन थापाले सबैले सामूहिक विवेकले डाक्टर गोविन्द केसीलाई हार्न नदिएको तर्क गर्नुभयो सम्झौतालाई कानुनका रूपमा संसदबाट लैजान काङ्ग्रेस 100% तयार रहेको उहाँको भनाइ छ अध्यादेशलाई प्रतिस्थापन गर्ने बेलामा यो सम्झौता गरिदिएको भए न अनसन न यो फजती केही पनि हुँदैन थियो तर भएन तर जे भएको छ अहिले आएर ठिक भएको छ मान्य मन्त्रीजीले भन्नुभएको छ जितहारको विषय नबनाऊ हामी यसलाई जितहारको विषय बनाउन चाहँदैनौँ तर मुख्य बैरी भनेको जस्तो छुच्च अभिव्यक्तिहरू फेरि आज बिहान पनि प्रकट भएका छन् यो बिचमा वार्तालाई काण्डे षड्यन्त्र भयो भनेर केही दिनसम्म मेरै बारेमा चर्चाहरू भए यसका बारेमा टिप्पणी गर्नु छैन तर आज मैले सुने संसदीय दलको बैठकमा शीर्ष नेताले नेपाली कङ्ग्रेसको बारेमा बोल्नु भएको छ काङ्ग्रेसले भाड्ने षड्यन्त्र गर्दैछ हामीले बचायौँ बधाई छ तपाईँहरूलाई यो बिचमा शेरबहादुर देउवाले पटक पटक म मान्य शेरबहादुर देउवाले मलाई भन्नुभएको म सम्झन्छु सरकारलाई सहमतिमा पुग्नका निम्ति मद्दत गरौँ गोविन्द केसीको जीवन रक्षाको कुरा महत्त्वपूर्ण हो डाक्टर गोविन्द केसीको तर्फबाट वार्तामा जाने साथीहरूलाई विधेयक फिर्ता नलिने बेलासम्म वार्तै हुँदैन भन्ने ठाउँबाट यो विधेयक फिर्ता लिने प्रसङ्ग तपाईँले उठाउनु भयो भने यो कहिले समझदारीमा पुग्दैन सरकारको पनि प्रतिष्ठा छ संसदको पनि मर्यादा छ त्यसैले विधेयक फिर्ता लिने कुरा छोडिदिनुहोस् सरकारले प्रस्तुत गरेको विधेयकको कन्टेन्टमा छलफल गर्नुहोस् र सम्झौतामा पुग्नुहोस् भनेर पहिलोपटक त्यसलाई भन्ने मान्छे हो म र सम्माननीय प्रधानमन्त्रीजी तयार हुनुहुन्छ भने कन्टेन्टमा तयार हुनुहुन्छ भने प्रधानमन्त्रीलाई ट्रस्ट गर्नुहोस् प्रक्रियाको बारेमा मिलाउन सकिन्छ भनेर भन्ने मान्छौँ हामी त्यस्तै सुवालले पेश गर्नुभएको विरोधको सूचना फिर्ता नलिएपछि निर्णयार्थ पेश गर्दा बहुमतले अस्वीकृत भएको छ थापा र गिरीले विरोधको सूचना फिर्ता लिएको र सुवालको सूचना अस्वीकृत भएपछि सभामुख कृष्णबहादुर महराले मन्त्री पोखरेललाई विधेयक पेश गर्न अनुमति दिनुभएको थियो प्रतिनिधि सभाको अर्को बैठक आइतबार 11 बोलाइएको छ धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद